षड्यन्त्र भयो भने
रामकुरा श्रेणीको घटनामा र रवि लामिछानेज्यू यो चोरिनु भएको घटनामा धेरैभन्दा धेरै भित्र गएर तथ्यहरूलाई मनन गर्दै राम्रोभन्दा राम्रो छानिदिनुहोस्। हामी मात्र न्यायको लागि छौँ, हामी मात्र न्यायको आवाज उठाइरहेका छौँ। र हामी त हुन त घरमा बसेर टिभी हेरे पनि हुने हो, यताउता के भइरहेछ बुझे पनि हुने हो, तर त्यो अवस्था पनि भएन। यतिजनाको मनको हिरो, यतिजनाको मनको भगवान, सबै दिन दुखी गरिब पीडितको लागि लडिरहने रवि लामिछाने फस्ने पो हुन् कि भन्ने कुराले हामीलाई सुत्न दिएन। हामी यहाँ छौँ, तपाईँहरू सम्पूर्ण जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, न्यायको खोजीमा हुनुहुन्छ, न्यायको लागि आवाज उठाइरहनु भएको छ, तपाईँहरूलाई पनि हाम्रो ठुलो सम्मान छ। म चितवनमा आउनुको कारण तपाईँहरू नै हो, तपाईँहरूले नै मलाई धेरै कमेन्ट गर्नुभयो कि त्यहाँ जानुहोस्, रवि लामिछाने दाईलाई न्याय चाहिएको छ, भोलि बिहान सुशीर भण्डारीलाई पनि फसाउन सक्छन्। त्यसकारण तपाईँले बोल्नुपर्छ यो विषयमा, र यो विषयमा तपाईँ यदि बोल्नु भएन भने हामी त तपाईँसँग रिसाउँछौँ भन्ने खालको प्रतिक्रिया पाइसकेपछि म यहाँ छु। हुन त म चितवन आवतजात गरिरहेकै छु पछिल्लो समयमा, यहाँ भरतपुर 15 रहनुभएका विनोद राणा भाटको लागि हामीले 82 लाख उठाइसकेका थियौँ। त्यो दुई तिन समयको भ्रमणले, दुई तिन सबकको यो युट्युबमा कन्टेन्ट हाल्नाले हामीले त्यो एउटा सफलता प्राप्त गरिरहेको अवस्थामा अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ र देशको अर्को महान हिरो बनाउनु छ। तपाईँहरूको जोर जाँगर नघटोस् हामी यही भन्न चाहन्छौँ। म धेरै कराउन बोल्न चाहिँ सक्दिनँ, मैले मेरा भिडियोहरूमा हेर्नुभयो होला धेरै नम्र आवाजमै बोलेको हुन्छु, धेरै मान्छेहरूको मन छुने कुरा गरेको हुन्छु, तर मेरो नम्र आवाज नै हुन्छ। यसरी मैले ठुलो आवाजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिरहेको यो पहिलो टाइम हो। मैले भनिसकेको छु म कुनै पनि राजनीति दलमा आस्था राख्दिनँ, म एउटा स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र अभियन्ता हुँ। म सबै देशका दुःखी पीडितको घर घरमा जान पाऊँ, देशका दुःखी पीडितको मर्म बुझ्न पाऊँ, उनीहरूले परेको सङ्कटमा हातेमालो गर्दै उनीहरूको आँसु पुस्न पाऊँ। मेरो कामै यति हो, तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमोलाओस्, मेरो यति भनाइ छ। रवि दाईलाई न्याय होस् हामी यही चाहन्छौँ। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय सुशील भण्डारीज्यू प्रति निकै टाढो।